यस भिडियोमा सुजुकी ब्रान्डको स्मल कमर्सियल इको कार्गो भ्यानको विषयमा यो भिडियो रहेको छ, जसको इन्जिन क्यापेसिटीमा 4 सिलिन्डर 1196 सिसीको पेट्रोल इन्जिन मिल्नेछ भने यस इन्जिनको पावर एन्ड टर्कमा 73 बिएचपीको पावर 6000 आरपिएममा र 98 न्युटन मिटरको टर्क 3000 आरपिएममा मिल्नेछ। यीको कार्गो भ्यानमा 5 फरवर्ड र 1 रिभर्स म्यानुअल ट्रान्समिसन गियरको साथै 80 किलोमिटरको टप स्पिड मिल्नेछ। यसमा 40 लिटरको पेट्रोल ट्याङ्की मिल्नेछ भने माइलेजको लागि भने सिटीमा 12-14 र हाइवेमा 17-18 केएमपिएलको माइलेज देख्न सकिनेछ। यीको कार्गो भ्यानको टोटल ग्रस भेहिकल वेट भने 1540 केजीको रहेको छ भने अफिसियली पाइलट क्यापेसिटी 920 केजीको रहेको छ। तर यसमा 2 टनसम्म भने सजिलैसँग ओभरलोड क्यारी गर्न सकिनेछ। यस्तै गरी यीको कार्गो भ्यानमा 13 इन्चको टायर साइजको साथमा 160 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स मिल्नेछ, जसले गर्दाखेरि सामान्य अफरोडिङहरूमा पनि सजिलैसँगले पुगेर आउन सकिनेछ। यीको कार्गो भ्यानको प्राइस भने 18,50,000 पर्नेछ। यी गाडीलाई लिनको लागि भने कम्पनीको नियम अनुसार भने तपाईँहरूले 50%सम्म डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ। सुजुकी कम्पनीको आधिकारिक वितरक भने सिजिआई मोटर क्रप प्राइभेट लिमिटेड रहेको छ। थप जानकारीको लागि भने तपाईँहरू सुजुकी कम्पनीको कुनै पनि ठाउँमा रहेको सोरुम अथवा डिलर सपमा भिजिट गर्न सक्नुहुनेछ। र आजको यस भिडियोमा सुजुकी ब्रान्डको इको कार्गो भ्यानबारे यति नै। भिडियो युजफुल लागे भिडियोलाई एउटा लाइक गरिदिनु होला र आउने दिनहरूमा यस्तै यस्तै भिडियोहरूको साथमा रहनको लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गरिकन यस च्यानलमा जोडिनु होला। थ्याङ्क यू एन्ड बाई बाई।